सो हेलो नमस्ते सबैजना, यो भिडियो चाहिँ त्यो मान्छेहरूको लागि जो घुमै डाँडा जाने सोचिराख्नु भएको छ, पोखरामै हुनुहुन्छ भने त ठिक छ, नत्र सबभन्दा पहिला चाहिँ पोखरा आउनुहोस्, त्यसपछि जिप चढेर सारीपाखा भन्ने ठाउँसम्म पुग्नुहोस्। सारीपाखा जाने जिप चाहिँ पोखराको हरिचोक हुने ठाउँबाट लाग्छ, होइन हामी बाइक स्कुटरमै जान जान्छौँ भनेर भन्नुहुन्छ भने चाहिँ हरिचोक हुँदै हेम्चा हुँदै मिलनचोक हुँदै घाचोक हुँदै सारीपाखा पुग्न सक्नुहुन्छ। अनि हामीले बाटो चिन्दैनौँ भने जस्तो कुरा गर्नुहुन्छ भने चाहिँ जताततै साइनै साइन बोर्डै बोर्ड छ घुमै डाँडा जाने बाटो भन्दै, होइन हामीले बोर्ड पनि देख्दैनौँ भन्नुहुन्छ भने चाहिँ मान्छेहरूलाई सोध्दै जान पनि सक्नुहुन्छ। अनि सारीपाखा पुगिसकेपछि त्यहाँ बाइक स्कुटर राख्ने ठाउँ छ, अनि त्यहाँ पार्क गर्नुहोस् अनि त्यसपछि हिँड्न सुरु गर्नुहोस्। अनि सारीपाखाबाट हिँड्न सुरु गरेपछि चाहिँ तपाईँहरू हिँड्दै जाँदा जाँदा चाहिँ तपाईँहरू टिएन क्याम्प हाउस भन्ने ठाउँमा पुग्नुहुन्छ। त्योभन्दा पनि अगाडि हिँड्दै गइसकेपछि तपाईँहरू हिले भन्ने ठाउँमा पुग्नुहुन्छ, हिलेमा खाना बस्न सक्नुहुन्छ, होइन म त्यहाँ खान्न भन्नुहुन्छ। अनि अझै अगाडि गएपछि चाहिँ चिचिम्ले भन्ने ठाउँमा आउँछ, त्यहाँ पनि खान सक्नुहुन्छ। अनि चिचिम्लेबाट हिँड्न थालेपछि चाहिँ त्यहाँ एउटा देउराली अनि देउराली हिल भन्ने ठाउँमा आउँछ, त्यहाँबाट हिँड्दै गएपछि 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 तपाईँहरू रेस्ट क्याम्प भन्ने ठाउँमा पुग्नुहुन्छ। रेस्ट क्याम्पदेखि हिले खर्क बिच चाहिँ धेरै नै त्यो बन्दै छ भनौँ न, चिया खाने ठाउँ बस्ने ठाउँहरू। अनि रेस्ट क्याम्पदेखि त सिधै अनि घुमै डाँडा पुग्न सक्नुहुन्छ। रेस्ट क्याम्पदेखि घुमै डाँडाको बाटो चाहिँ अलि उकालै छ त्यही हो। अनि घुमै डाँडामा चाहिँ तिनवटा होटेलहरू छन्, एउटा चाहिँ होटल 360, घुमै ट्रेकर्स होम, अनि त्यही ग्रिन कटेज भन्ने, अहिलेसम्म त्यही तिनवटा थियो, त्यो अब त्यसपछि बन्द छ भने त मलाई थाहा भएन। अनि तपाईँहरू कहाँ बस्नुहुन्छ के हो सबै बुझ्नको लागि फोन गर्नु, फोन नम्बर त्यहीँ छ, फोन हालेर बुझ्न सक्नुहुन्छ। होइन हामी सिधै कोर्चन जान्छौँ भन्ने सोच छ भने पनि तपाईँहरू सिधै कोर्चन गएर पनि बस्न सक्नुहुन्छ, कोर्चनमा पनि अहिले बस्ने खानेको सुविधा छ, डिटेल्स यहीँ छ। होइन हामी रेस्ट गर्छौँ भन्नुहुन्छ भने चाहिँ एक दिन घुमाएर बस्नुहोस्, अनि भोलिपल्ट बिहानै कोर्चन जानुहोस् अनि भ्यूहरू हेर्नुहोस् अनि फर्किनुहोस्। त्यही हो रमाइलो छ घुमाएर। यति भन्दै यो भिडियोलाई यहीँ सकाउन चाहन्छु। केही भन्नु छ वा केही सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।